नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी नेकपा एमाले र माओवादी केन्द्र दुई चिरा परे पछिको अवस्थामा देखिएको नेकपा एमाले भित्रको राजनीतिक घटनाक्रमलाई अलि बढी केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौं। सर्वोच्च अदालतको फैसलाले नेकपा एमाले पुनर्स्थापना भएपछि पहिलो पटक एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा सोमबार वार्ता भएको थियो। वार्तापछि नेकपा एमाले भित्रको राजनीतिले एउटा बाटो समाउने अपेक्षा गरिएको भए पनि एमाले भित्रको विवादले पार्टीभित्रै विग्रह ल्याउन सक्ने आकलन सुरु भएको छ। सोमबारको वार्तापछि नेकपा एमाले भित्रको मनमुटाव कम हुने अपेक्षा विपरीत वार्ताको सुरु नेपालका सबै कम्युनिस्ट पार्टीका बीचमा एकता गर्ने विषयबाट भएको भए पनि अन्तिममा भने आफ्नो बाटो लाग्न दुवै समूहले एकले अर्कोलाई चुनौती दिएको देखिएको छ। सोमबारको वार्तामा एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल समूहले बुधबारबाट सुरु गर्न लागेको कार्यकर्ता भेला रोक्न आग्रह गरेको भए पनि नेपाल समूहले भने कार्यकर्ता भेला नरोक्ने बताएको थियो। त्यस्तै नेपाल समूहले भने केपी शर्मा ओली समूहको केन्द्रीय कमिटीले गरेको भनिएको निर्णय खारेज गर्न माग गरेको थियो। तर अध्यक्ष केपी शर्मा ओली भने केन्द्रीय कमिटीले गरेको निर्णय खारेज गर्न तयार भएनन्। फागुन 28 गतेको विशेष केन्द्रीय कमिटीको बैठकले तत्कालीन नेकपा एमालेका सबै पदाधिकारीहरूको पद खारेज गर्दै नेकपा माओवादी केन्द्रबाट एमालेमा पुगेकाहरूलाई विभिन्न तहका पदमा जिम्मेवारी दिने निर्णय गरेको थियो। गृहमन्त्री समेत रहेका रामबहादुर थापालाई बागमती प्रदेश, उद्योग मन्त्री लेखराज भट्टलाई सुदूरपश्चिम प्रदेशको जिम्मा ओली समूहले लगाइसकेको छ। जबकि बागमती, सुदूरपश्चिम लगायतका विभिन्न प्रदेशमा माधव कुमार नेपाल समूहका नेताहरूलाई दिएको जिम्मेवारी अध्यक्ष ओलीले खोसेका छन्। यसले एमाले भित्र विग्रह ल्याउन सक्ने चिन्ता र चासो समेत सुरु भएको छ। त्यसको संकेत प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार दिएका छन्। चियापान कार्यक्रम गरेका ओलीले नेपाल समूहले बुधबारदेखि गर्ने भेलामा नजान कार्यकर्तालाई निर्देशन मात्रै दिएका छैनन्। उनले एमालेको विधान विपरीत जाने जो कोहीलाई कारबाहीको चेतावनी समेत दिएका छन्। करेन्ट न्यूजको पहिलो खण्डमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ हेरौं। म भोलिको भेला सुन्दैछु। भोलि भेला आयोजना गरेको छ अरे, आह्वान गरेको छ अरे। नेकपा एमालेसँग आबद्ध सम्बद्ध कोही नेता वा कार्यकर्ता गुटगत भेला नगर्न, नगराउन, त्यस्ता भेलामा शरीक नहुन, त्यस्ता भेलामा नजान, त्यस्ता भेलामा सहभागी नहुन म सम्पूर्ण कार्यकर्ताहरूलाई, नेता कार्यकर्ताहरूलाई सजग सचेत गराउन चाहन्छु। पार्टी एकताको पक्षमा बस्न आग्रह गर्न चाहन्छु र त्यस्ता गुटगत भेलाहरूमा शरीक नहुन म तमाम कार्यकर्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु। जङ्गलको राज चलाउने, विधि पद्धतिका कुरा गर्ने, लोकतन्त्र र लोकतान्त्रिक मूल्य, मान्यता, प्रक्रिया, विधि पद्धति, नियम कानुन, देशको संविधान केहीको कुनै मतलब छैन। अहंकार, स्वेच्छाचारिता। अब पार्टी आफ्नो आफ्नो हिजो 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्कियो भनेपछि पनि केही मानिसहरू छुट्टै भेला, छुट्टै बैठक गरिरहेका छन्, न्यु खोजिरहेका छन्। 7 गते फेरि केन्द्रीय कमिटीको बैठक बोलाइएको छ। उहाँहरू भोलि राष्ट्रिय भेला प्रयोग गर्ने, भेला बोलाउने, राष्ट्रिय भेलाबाट प्रतिवेदन पास गर्ने अरे, राष्ट्रिय भेलाबाट के समानान्तर कमिटी बनाउने अरे। समानान्तर होइन, अर्को कमिटी बन्ला। कसैले पनि अब अर्को कुनै पार्टी बनाउँछ कि कमिटी बनाउँछ कि त्यो त के गर्न सकिन्छ। पार्टी तर एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उशृङ्खलता जस्ता कुराहरू, विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। ती कुराहरू मान्य हुन सक्दैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ली हो। पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, भाँड भैलो मचाउने, जहिले पनि भाँड भैलो, यो कुरा चाहिँ हुन सक्दैन। ठुल्ठुला अपराध भएका छन् तर पनि एउटा हामीले फराकिलो हृदय लिएका छौँ, लिन्छौँ फेरि पनि।
एकदम अपराध गर्नेहरूलाई पनि स्वागत छ त म भन्दिनँ, तर स्वीकार्छौँ हामी। पार्टीमा आउन पाइन्छ, काम गर्न पाइन्छ, आलोचना गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ, सचिएर काम गर्नुपर्छ, हामी स्वीकार्छौँ। तर फेरि उही धन्दा, उही सिलसिला त्यो चाहिँ चल्दैन। जुगै चाहिँ तमासा बनाउने, जग हँसाइ गर्ने अनि सञ्चार माध्यमहरूलाई खेती दिने, बिजनेस दिने, के विषयमा आज कलम चलाउँ होला भनिराखेका बेला फलाना गुटको बेला फलाना ठाउँमा आदि कुराहरू समाचार भन्ने, त्यो खालको कुराहरू हुन सक्दैन। एक थरी अनुहारका साथीहरू चियापानमा देखिनु भएन। हिजो बेलुका मैले सुने बैठक बसेर निर्णय गर्नुभयो अरे पार्टीको चियापानमा नजाने। कसका चियापानमा चाहिँ भए जानुहुन्छ, पाए जानुहुन्छ? पार्टी अध्यक्षको, प्रधानमन्त्रीको निमन्त्रणामा नजाने कसको निम्ता पाए जानुहुन्छ? हुन त सबैलाई थाहा छ, तर नभन्नु। थाहा त सबैलाई थाहा छ नि कसको निम्ता पाए जानुहुन्छ उहाँ। एक थरी मान्छेहरूको अनुहार, एक थरी अनुहारहरू देखिएन आज। राम्रो लक्षण होइन। कुनै कारणवश आउन भ्याउनु भएन होला भन्ने म ठान्छु। उहाँहरूले त्यस्तो निर्णय गर्नुभयो भनेको कुरा होइन होला भन्ने म ठान्छु। अझै केही समय बाँकी छ। भोलिको बेला गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरू र कति तमासा गर्नुहुन्छ त्यो चाहिँ एक नजर चाहिँ त्यता राखिनेछ। र पार्टीलाई धम्क्याएर घुर्क्याएर ठेगान लाउँछु भन्ने सोचेको छ भने त्यस्तो होइन। पार्टी विधि विधान अनुसार र तरिका अनुसार चल्छ। नचाहिने कुराहरूका अगाडि लत्रिने कुरा छैन। सत्यसँग नलड्ने, न्युखोजाहरूसँग नजुट्ने। अब प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि हुने सिलसिला सुरु भएको छ। हामी त्यस चरणतिर जाँदैछौँ। अब किन विघटन गरिएको थियो, के औचित्य थियो भन्ने त्यो पुष्टि हुन्छ। अब किनभने संसद त पहिल्यै दिनदेखि मुद्दा लडेर फिर्ता ल्याएको संसद आफैले चल्न नदिने, आफै बहिष्कार गर्ने, आफै व्यवधान खडा गर्ने, आफै वेलमा गएर नारा लगाउने। एमाले अध्यक्ष ओलीले कार्यकर्ता भेलाका नाममा गुटगत भेला आयोजना गरेको भन्दै कारबाहीको चेतावनी दिएका बेला नेपाल समूहले भने कारबाही गरेर देखाउन चुनौती दिएको छ। एमालेका सचिव तथा नेपाल समूहका नेता योगेश भट्टराईले कार्यकर्ता भेला मार्फत एकीकृत नेकपा एमाले निर्माण गर्ने आफ्नो समूहको उद्देश्य रहेको र त्यसै अनुसार भेला बोलाइएको बताएका छन्। भेलामा सहभागी भएकै आधारमा वा भेला बोलाएकै आधारमा कारबाही गर्न चाहे कारबाही गर्न अध्यक्ष ओलीलाई चुनौती उनले दिएका छन्। बुधबारबाट सुरु हुने एमालेको माधव नेपाल समूहको भेलामा करिब 2000 कार्यकर्ता भेला हुने समेत जनाइएको छ। जुन भेलामा केन्द्रीय कमिटीका तर्फबाट राजनीतिक प्रतिवेदन पेश गर्ने र सामूहिक रूपमा छलफल गरेर निचोडमा पुग्ने तयारी नेपाल समूहले सुरु गरेको छ। नेपाल समूहको बेग्लै भेला सुरु हुनै लागेका बेला अध्यक्ष ओलीले कारबाहीको चेतावनी दिए पनि त्यसले भेलालाई प्रभावित नपार्ने समेत देखिएको छ। अध्यक्ष ओलीले नैतिकताका आधारमा पदबाट समेत राजीनामा दिनुपर्ने पक्षमा कुनै बेला देखेको एमालेको नेपाल समूह अहिले भने एमाले नेतृत्वको सरकार जोगाउन पहल लिने भन्न थालेको छ। यस्तोमा नेकपा एमाले भित्र दुई समूहका फरक फरक भेला र छलफलले एमालेको भविष्य नै अन्यलमा पुग्ने त होइन भन्ने आशंका सुरु भएको छ। तर नेपाल समूहले भने बुधबार र बिहिबार कार्यकर्ता भेला गरेर तल्ला तहका कार्यकर्ताको समेत भावना बुझेर निर्णय लिने तयारी थालेको छ।
कारबाहीले मुलुक अगाडि बढ्दैन, राजनीति अगाडि बढ्दैन, पार्टी अगाडि बढ्दैन। साथसाथै प्रधानमन्त्रीजीलाई मेरो निवेदन छ, हामी सबै एकपछि अर्को कारबाही जहाँसम्म तपाईँले कारबाहीको कुरा गर्नुभएको छ, यो अहङ्कारपूर्ण अभिव्यक्ति हो। हामीलाई कुनै दुःख छैन, हामी एकपछि अर्को कारबाहीको निम्ति लामबद्ध छौँ, कारबाही खानको निम्ति तयार छौँ, लामबद्ध छौँ। त्यसमा हामीलाई कुनै पश्चाताप हुने छैन, किनभने हामी मुलुकको लागि, संविधानको लागि हामीले प्राप्त गरेको जनसमर्थनको रक्षाको निम्ति उभिएका मान्छे हौँ। हामीलाई त्यसमा कुनै हिंताबोध छैन। त्यसैले तपाईँले गर्ने प्रत्येक कारबाहीको निम्ति पनि हामी लामबद्ध छौँ। तर तपाईँलाई यति मात्रै निवेदन गर्छु, जब इतिहासको कठघरामा तपाईँ उभिनु भएको छ, तपाईँले धेरै प्रश्नहरूको उत्तर दिनुपर्नेछ। जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, ती उत्तर दिन सक्नुहुन्न, त्यो बेला इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ, इतिहासले तपाईँलाई कठोर कारबाही गर्छ। सायद त्यो बेला तपाईँको निम्ति दुई थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्लान्, त्यो दुखान्त स्थिति पनि आउन सक्ला। त्यसैले धम्कीका भाषा नबोलौँ, संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ। आज मैले एउटा बडा राम्रो स्टेटमेन्ट पढेको थिएँ। उत्तर कोरियाको राष्ट्रपति किम जोङ उनको बहिनीले अमेरिकी राष्ट्रपतिलाई भनेको छ, व्हाइट हाउसमा 4 वर्ष शान्तिका साथ, व्हाइट हाउसमा 4 वर्ष चाहिँ व्हाइट हाउसमा 4 वर्ष शान्तिका साथ बस्ने हो भने बारुदको गन्ध फैलाउन बन्द गर भनेको छ। त्यो ज्यादै मार्मिक स्टेटमेन्ट छ। म पार्टीको तर्फबाट र एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीजीलाई, पार्टी अध्यक्षलाई भन्न चाहन्छु, अब 2 वर्ष तपाईँको बाँकी छ प्रधानमन्त्री। 2 वर्ष बालुवाटारमा चैनका साथ बस्नुहोस्, यो बारुदको गन्ध नफैलाउनुहोस्। भोलिदेखिको राष्ट्रिय भेलामा त्यता पनि नजर लाउनु भनेर उहाँले आफ्ना अनुयायीहरूलाई भन्नुभएको रहेछ। उहाँको तर्फबाट को नजर लाउन आउनुहुन्छ, परिचय सहित आयो हुन्छ, उहाँहरूलाई स्वागत छ, नम्बर 1। नम्बर 2, हामी त यो पनि भन्न चाहन्छौँ कि यो भेला तपाईँकै हो, राष्ट्रिय भेला भोलिदेखिको। तपाईँ नै प्रमुख अतिथि भएर यो भेलाको उद्घाटन गर्नुहोस्। कसैलाई तपाईँले खटाउनै पर्दैन नजर लाउनको निम्ति, आफै आउनुहोस्। यो भेलामा को आएका छन् देशभरिबाट, तपाईँ नै हेर्नुहोस् र यो भेलाको आतिथ्यता ग्रहण गर्नुहोस्, प्रमुख आतिथ्यता ग्रहण गर्नुहोस्, उद्घाटन गर्नुहोस्। देशभरिबाट आएका तपाईँकै कार्यकर्ता हुन्, तपाईँकै सदस्य हुन्, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले भन्नुहोस्। त्यसको निम्ति म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। नेकपा एमाले भित्र ओली इतर समूहलाई विद्रोह या आत्मसमर्पण दुईवटा बाहेक तेस्रो विकल्प छैन। अहिले एमाले भित्र नेपाल समूहले आत्मसमर्पण गर्न सक्ने अवस्था समेत देखिएको छैन भने विद्रोहका लागि समेत प्रचलित कानुन अनुसार दल विभाजनका लागि सांसदको संख्या पुग्ने अवस्था छैन। नेपालको अहिलेको कानुन अनुसार कुनै पनि दल विभाजनका लागि संघीय संसद र पार्टीको केन्द्रीय कमिटीमा 40% उपस्थिति अनिवार्य राखिएको छ। एमाले भित्र माधव कुमार नेपाल समूहमा पार्टीको केन्द्रीय समितिमा झण्डै 50% पुग्ने देखिएको भए पनि संघीय संसदमा भने 40% पुग्ने अवस्था छैन। त्यसैले आत्मसमर्पणको अवस्था समेत रहेको भन्नेहरूको कमी छैन। तर नेपाल समूहले भने आत्मसमर्पण गर्ने मनसाय समेत देखाएको छैन। सर्वोच्च अदालतले नेकपा एमालेलाई पूर्ववत अवस्थामा फर्काउनु भनेको अध्यक्ष केपी शर्मा ओली समेत एमालेमै फर्केको रूपमा बुझ्नुपर्ने उनीहरूको तर्क छ। हुन पनि एमाले पुनर्स्थापना नहुँदासम्म एकीकृत नेकपाको अध्यक्षका रूपमा केपी शर्मा ओली नै थिए। तर जब नेकपाभित्र विभाजन हुने अवस्था देखियो, प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरूको समूह बन्यो। सर्वोच्चले एमाले र माओवादी केन्द्रको एकीकरणमै प्रश्न उठाइदिएपछि भने एमालेका नेताहरू एमालेमै र माओवादी केन्द्रका नेताहरू माओवादी केन्द्रमै फर्किनुपर्ने अवस्था बनेको छ। तर माओवादीका केही नेताहरू भने माओवादीमा नफर्कने देखिएको छ।
करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमाले र माओवादी केन्द्र फरक फरक दल बनिसकेको अवस्थामा एमालेभित्र देखिएको पछिल्लो विवादका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। अहिले पार्टी एउटै भए पनि मङ्गलबार मात्रै नेकपा एमालेका 3वटा गुटका 3वटा कार्यक्रम फरक फरक स्थानमा भए। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा चियापानका नाममा कार्यक्रम गरे, जुन कार्यक्रम एमालेकै माधव कुमार नेपाल समूहले बहिष्कार गर्यो। अर्को भनेको ललितपुरमा एमालेको माधव नेपाल समूहले गर्यो, जहाँ बुधबार र बिहिबार हुने नेपाल समूहको कार्यकर्ता भेलाका बारेमा आन्तरिक छलफल समेत थियो। त्यसबाहेक अर्को कार्यक्रम भनेको पार्टी एकता जोगाउने भन्दै एमाले उपाध्यक्ष समेत रहेका वामदेव गौतम समूहको बैठक। एउटै पार्टीका फरक फरक रूपका र बेग्लै स्थानमा भएका यस्ता भेलाले एमाले अब छिन्न भिन्न हुने अवस्थामा पुगेको भनेर आशंका गर्नेहरू समेत देखिएका छन्। तर उपाध्यक्ष वामदेव गौतमले भने अहिले पनि आफू माओवादी केन्द्र सहितको एमाले नेतृत्वको सरकारको पक्षमा रहेको दावी गरेका छन्। तर उपाध्यक्ष गौतमले यस्तो दावी गरिरहेका बेला नेकपा एमाले भित्र नै फाटो आउने अवस्था बनिसकेको छ। नेपाल समूहको कार्यकर्ता भेलाका लागि राजधानी आएका कार्यकर्ताहरूले केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कमजोरी स्वीकार नगर्ने र पेलेर अघि बढ्ने तयारी गर्दा मिलेर एउटै पार्टीमा रहन नसक्ने सुझाव दिने आकलन समेत गरिएको छ। तर अझै पनि एमालेलाई एकीकृत रूपमा कायम राख्ने भनेर सबै पक्षले भन्न छाडेका भने छैनन्। अब तपाईँ संरक्षक र नेताको नेतृत्व गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँले संरक्षण गर्नुहोस्, पार्टीभित्र उत्पन्न भएका समस्याहरू समाधान गर्न प्रयत्न गर्नुहोस्। हामी तपाईँसित सँगै बसेर ती सबै समस्याहरूलाई समाधान गर्न, अन्तर्विरोधहरूलाई समाधान गर्नको निम्ति सहयोग गर्छौँ। म तपाईँको साथमा हुनेछु। यसको साथै मैले उहाँलाई अब तपाईँले तपाईँको नेतृत्वको सरकार अनि त्यसको समर्थनमा वामपन्थीहरू नआउने सरकार त्यसरी नचलाउनुहोस्। तपाईँले आह्वान गर्नुहोस् कि हामी फेरि पनि वामपन्थी सरकार दिन चाहन्छौँ। त्यस भएर नेपालका कम्युनिस्ट पार्टीहरू सबैसित म हार्दिक आह्वान गर्छु कि हामीसित वार्तामा आउनुहोस्, सँगै बसौँ र देशलाई अगाडि बढाउनुको निम्ति हातेमालो गरौँ भन्नुहोस्। र वामपन्थी सरकार बनाउने भने त्यसको फेरि पनि मुख्य शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुनेछन्। र तपाईँले प्रचण्डलाई बोलाएर तुरुन्तै अनुरोध गर्नुहोस्, हामी नयाँ सिराबाट अगाडि बढौँ। आज अगाडि गरिएका हाम्रा उचित अनुचित व्यवहारहरू, राम्रा व्यवहारहरू कायमै राखे पनि हुन्छ, शिक्षा लिए पनि हुन्छ, नराम्रा अनुचित जति व्यवहारहरू भए ती सबै एउटा बेरियर त्यसलाई कायम गरौँ, बटम लाइन एउटा निश्चित गरौँ। त्योभन्दा अगाडिका विषयहरूलाई आज हामी नउठाउँ, अगाडि बढौँ भनेर त्यहाँ कुरा गर्नुहोस्। एमाले भित्रै अहिले समस्या देखियो, मुख्य व्यक्तिहरूलाई बोलाएर तपाईँले अनुरोध गर्नुहोस्, अत्यन्त सम्मानपूर्ण व्यवहार गर्नुहोस् र हामी अब फेरि एकताबद्ध भएर जान्छौँ। हामीले गर्नुपर्ने काम धेरै छन् र त्यो राष्ट्रिय जिम्मेवारी नेकपा एमालेको हो। त्यो एमालेको जिम्मेवारी हामीले एकताबद्ध भएर मात्रै पुरा गर्न सक्छौँ। त्यस भएर तपाईँले यो आह्वान गर्न सुरु गर्नुहोस् भनेर मैले अनुरोध गरेँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा हामी हुँदा सुरु भए, अन्तर्विरोध सुरु भएर अलग अलग किसिमले अगाडि बढेपछि पहिलो भेट हो। उहाँहरूको अहिले भर्खरै निष्कर्षहीन भन्न सकिँदैन, तर प्रयत्न सुरु भएको छ। त्यो प्रयत्नलाई अझ हार्दिकतापूर्वक अगाडि बढाउँदै एकै ठाउँमा बस्नको निम्ति कमरेड केपी ओलीले प्रयत्न गर्नुहुनेछ र एकता अभियान
का हामी सबै साथीहरू त्यो उहाँको प्रयत्नलाई सफल बनाउनको निम्ति हामी सहयोग गर्नेछौँ। त्यसैगरी कमरेड माधव नेपालको नेतृत्वमा रहेको समूह अहिले समानान्तर सङ्गठन निर्माण गर्ने र भिन्न किसिमले आफ्ना गतिविधिहरू अगाडि बढ्ने गरी गएको छ। उहाँहरूसित पनि हामीले अब एकताको प्रयत्नको निम्ति हामी सबै बसौँ, अगाडि बढौँ भन्ने प्रस्ताव राखिनेछ। तर एउटा अवरोध कमरेड केपी ओलीले, अध्यक्ष कमरेड केपी ओलीले हटाउन तयार हुनुपर्छ। त्यो अस्ति मात्रै 28 गते, फागुनको 28 गते उहाँले आयोजना गर्नुभएको केन्द्रीय कमिटीको नाममा उहाँको पक्षमा रहेकाहरू मात्रै केन्द्रीय कमिटीका सदस्यहरूको बैठक बसेर जे काम गर्नुभएको छ त्यो बैठकलाई अब हामी एकतामा रहेकाले पनि मान्दैनौँ, अरूले पनि मान्ने सवाल आउँदैन, किनकि त्यसले पार्टीको विधान उल्लङ्घन गरेको छ। त्यसबाट पार्टी विधान उल्लङ्घन गरेर गरिएका निर्णयहरू सबै फिर्ता लिन सक्नुभयो भने जति छिटो फिर्ता लिनुहुन्छ त्यति छिटो पार्टीलाई एकताबद्ध गर्न सकिनेछ र हामी सबै नेकपा एमालेमा प्रवेश गर्नेछौँ र हामी त्यसपछि फेरि एकता अभियान आवश्यकता पर्ने छैन र हामी सबै पार्टीका आफ्नो ठाउँका जिम्मेवार व्यक्तिको रूपमा यो पार्टीलाई अगाडि बढाउनेछौँ। एमाले उपाध्यक्ष वामदेव गौतमले माओवादी केन्द्र समेतको सहभागितामा सरकार निर्माण गर्नुपर्छ भनेकै दिन माओवादी केन्द्रले भने प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। मंगलबार बसेको संसदीय दलको बैठकले नैतिकताका आधारमा प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको हो। संसदीय दलको बैठकले नेतामा अध्यक्ष समेत रहेका प्रचण्डलाई नै कायम राख्ने निर्णय समेत गरेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थनका बारेमा अहिलेसम्म कुनै निर्णय नगरेको भए पनि आफ्नो पार्टीबाट अहिलेको सरकारमा मन्त्री बनेकाहरूलाई तत्काल फिर्ता हुन निर्देशन भने दिएको छ। निर्देशन नमान्ने नेताहरूलाई अनुशासनको कारबाहीको तयारी समेत माओवादी केन्द्रले गरेको छ। माओवादीले अनुशासनको कारबाही गर्दा अहिले सरकारमा रहेका माओवादीका मन्त्रीहरूको सांसद पद समेत जानेछ। माओवादी केन्द्रले सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता हुन दिएको निर्देशनको पत्र समेत मन्त्रीहरूले बुझिसकेका छन्। यस्तो बेलामा माओवादीबाट सरकारमा रहेका र एमाले प्रवेश गरिसकेकाहरूलाई फेरि माओवादीमै फिर्ता ल्याउन प्रवक्ता नारायण काजी श्रेष्ठ नेतृत्वमा वार्ता समिति समेत बनेको छ, जुन समितिले माओवादीका तर्फबाट सरकारमा रहेकाहरूसँग एक चरण वार्ता गरेर कारबाहीको प्रक्रिया सुरु गर्ने जनाइएको छ। आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सर्वोच्च अदालतको निर्णय पछिको पहिलो दलको बैठक सम्पन्न भयो। बैठकले कमरेड प्रचण्ड दलको नेता र कमरेड देव गुरुङ दलको प्रमुख सचेतकको रूपमा पहिले जुन व्यवस्था थियो त्यसैलाई कायम गरियो। राष्ट्रिय सभामा दलको नेताको प्रतिनिधिको रूपमा दीनानाथ शर्माजीलाई नै कायम गरिएको छ, दलको प्रतिनिधि, नेताको प्रतिनिधिको रूपमा। अनि खास गरी अहिलेको राजनीतिक स्थितिको बारेमा, समसामयिक स्थितिको बारेमा दल नेताको तर्फबाट त्यहाँ चाहिँ प्रस्तुत गर्ने, रिपोर्टिङ गर्ने काम भयो र अहिले दलको तर्फबाट भन्दा प्रतिनिधि सभा विघटनको निर्णय गर्ने केपी शर्मा ओलीजीको कदम असंवैधानिक भएको अदालतले निर्णय गरिसकेको सन्दर्भमा उहाँले नैतिक रूपले अब पदमा रहिराख्न मिल्दैन, राजीनामा दिनुपर्छ भन्ने दलको अडानलाई स्पष्ट गरेको छ र अन्य खास गरी समसामयिक निर्णयहरू दलको तर्फबाट भएका छन्। अहिले हामी हतारमा अविश्वास प्रस्ताव के अरे समर्थन, सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा छैनौँ। हामीले आज दलको पहिलो बैठकले
प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुहोस्, किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा संवैधानिक पुष्टि भइसकेपछि, निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ र या ध्यानाकर्षण गरेका छौँ मुख्य रूपमा। र हतारमा अहिले हामी समर्थन फिर्ताको निर्णयमा छैनौँ। त्यसै गरी हाम्रो दलको तर्फबाट 6 जना, 2 जना राष्ट्रिय सभाका, 4 जना प्रतिनिधि सभाका सदस्यहरूले अरू नै दलमा लागेको भनेर मिडियाहरूमा आएको छ। उहाँहरूलाई आफ्नो वास्तविकता के हो स्थिति स्पष्ट गर्नुहोस् भनेर हामीले पत्राचार गर्ने निर्णय गरेका छौँ। यद्यपि पार्टीले यसअघि नै 24 घन्टे उहाँहरूलाई स्पष्टीकरण लिइसकेको छ मन्त्रीहरूसँग। दलको तर्फबाट पनि त्यो निर्णय भएको छ। फर्किनु भएन भने फर्किनु भएन भने त स्वतः चाहिँ दल राजनीतिक दल सम्बन्धी ऐनले दल त्याग गर्यो भने, अर्को दलको सदस्यता लियो भने स्वतः दलको सदस्यबाट अन्त्य हुने या दल सदस्य अन्त्य हुने व्यवस्था छ। त्यो क्लज अथवा त्यो चाहिँ दल सम्बन्धी ऐन प्रभावी भइहाल्छ, त्यसमा त कुनै विषय नै छैन। यस अर्थमा आजै मात्रै पार्टीले पनि फेरि स्थायी कमिटीले उहाँहरूलाई अन्तिम पटक छलफल गर्नको लागि नारायण काजी श्रेष्ठ, देव गुरुङ र म सहितको 3 सदस्यीय कमिटी बनाएको छ। उहाँसँग हामी एकपटक फेस टु फेस पनि छलफल गर्छौँ र एकपटक तपाईँहरू पुनर्विचार गर्नुहोस्। हामीले हतारमा तपाईँहरूलाई निर्णय गर्ने या हटाउने सोचेका छैनौँ। लिखित रूपले स्पष्टीकरण लिइसकेको सन्दर्भमा पनि हामी भेटेरै एकपटक छलफल गर्ने निर्णय गरिसकेका छौँ। राजनीति यस्तै गोल चक्करमा घुमेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबारै सर्वदलीय बैठक समेत बोलाएकी थिइन्। आफ्नो बंगलादेश भ्रमण र अहिलेका राजनीतिक विषयका बारेमा छलफल गर्न सबै दलका नेता तथा पूर्व प्रधानमन्त्रीहरूलाई शीतल निवासमा बोलाएको भए पनि सबै दलका नेता भने शीतल निवास पुगेनन्। असंवैधानिक रूपमा सरकारले प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्दा कसैलाई थाहा नदिएर अनुमोदन गर्ने राष्ट्रपतिले बोलाएको बैठकमा सहभागी नहुने भन्दै सबै दलका नेताहरू राष्ट्रपति कार्यालय नै पुगेनन्। नेकपा एमाले भित्र तीव्र मतभेद सतहमै आएका बेला राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउनलाई कतिपयले एमालेको विवादसँग जोडेर समेत हेरेका छन्। तर देशको सबैभन्दा उपल्लो तहको राजनीतिक संस्थाले सबै दलका नेताहरूलाई बैठकमा बोलाउनलाई शंकाका दृष्टिले हेर्न नमिल्ने समेत कतिपयले भनेका छन्। राजनीति एमालेको वरिपरि घुमेका बेला आगामी सत्ता सहयात्राको विषयले समेत अहिले राष्ट्रिय राजनीति तरङ्गित छ। ओली नेतृत्वको सरकारको विकल्प खोज्नुपर्छ भनेर एमाले बाहेकका दलहरूले भन्दै आएको भए पनि आगामी सरकार कसको नेतृत्वमा भन्ने विषयमा विपक्षमा रहेका दलहरूका बीचमा अहिलेसम्म कुनै पनि सहमति बन्न सकेको छैन र यस्तो सम्भावना तत्काल देखिएको समेत छैन। प्रधानमन्त्री ओलीले त प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि हुन थालेको भनेर बताइसकेका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुनेछु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।